Prasan sir guy just sign it is. Okay. Basta euta sano pahila ko malai nostalgia boy, I'm gonna say this. Mero didi tya corner ma basiracha haina. And when we were in school, ma kindergarten ma thi, second third grade ma thi, ani mero chaado chutti hunthyo and ulle chha malai seat roker rakh bhanthyo ke English ma haina. अनि आज पनि फोन गरे भाइ मलाई सिट राख्दे भने के अनि व्हाट आई यूज्ड टु डु वाज त्यो बेला म चाहिँ ब्याग राख्थे अनि कोही सिनियर बस्न खोज्यो भने ए व्हाट आर यू डुइङ भन्थे के हैन सो दैट वाज माय ग्रामर ब्याक देन हैन अहिले अलि राम्रो बोल्छु म ओके नाउ लेट मी टेक यू माथि ठीक छ नाउ लेट मी टेक यू गाइस टु रशिया गुड इभिनिङ एन्ड नमस्ते म हुँ आवास घिमिरे र मेरो पछाडि छ वर्ल्ड कप 2018 को स्टेडियम जहाँ किक हुनेवाला छ फर्स्ट गेम को फर्स्ट बल यो लाइभ थियो के एन्ड द्याट वाज माई ड्रिम आई वेन्ट इन टु अ टेलिभिजन च्यानल फ्यु इयर्स ब्याक 3 वर्ष भयो थियो होला अनि त्यहाँ चाहिँ के भयो भने आई वेन्ट देयर विथ दिस ड्रिम त्यो सपना बोकेर होइन एउटा चेन्ज ल्याउने ड्रिम थियो मेरो म एकदम मेरो फ्यामिली चाहिँ स्पोर्ट्स क्रेजी पिपल हो क्या सो त्यो सपना बोकेर म एउटा टेलिभिजनमा गएँ इट वाज अ सेटेलाइट टिभी पछि बट डाउन टु केबल आफ्नो रिजन्सले अनि त्यहाँ आई वेन्ट टु मैले अब द वे वी आर ग्रोन अप हामी स्टार स्पोर्ट्स हेर्छ हामी इएसपिएन हेर्छ सुदिन दाई हुनुहुन्थ्यो स्कोर बोर्डको कान्तिपुर होइन त्यो हेरेर आई वेन्ट देयर के तर त्यहाँ गएर चाहिँ के भयो भने देयर वाज एन इन्सिडेन्ट आई लाइक टु सेयर नेपाली क्रिकेट टिम वर्ल्ड कप 2000 कहिले त्यो क्वालिफायर्स खेलेर पहिलो चाहिँ वर्ल्ड कपमा क्वालिफाई भयो दे केम ब्याक एन्ड दे प्लेड अ टुर्नामेन्ट कल जर्नी टु द वर्ल्ड कप भन्ने खेल्यो क्या अनि आई वाज गिभन ल जाऊ क्यामेरा लिएर भिडियो ल्याऊ फुटेज ल्याऊ अनि मिल्छ भने एउटा बाइट लिएर आऊ भने क्या बाइट भनेको चाहिँ त्यो कुनै मान्छे कुनै प्लेयरलाई दुईवटा तिनवटा क्वेसनलाई बाइट भन्छ क्या अनि म गएँ अनि माथि टावरमा चाहिँ क्यामराम्यान दाइ खिचिरहेको थियो होइन फुटेज लिइरहेको थियो गेमको अनि म चाहिँ तल मान्छे खोज्दै थिएँ क्या लकिली आई फाउन्ड विनोद दास के म त्यति मान्छे नै चिनिदिन्थेँ त्यो बेला होइन अनि विनोद दास भेटेँ विनोद दाईलाई मैले विनोद दाई एउटा सानो बाइट लिन्छु नि भने विनोद दाई वाज लाइक आवाज एकदम बिजी छु यार म एकदम भने क्या विनोद दाईले अनि विनोद दाईलाई मैले प्लिज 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 दाई भने हुन मान्यो होइन ल छिटो गर आई लाइक फाइभ आई क्यान ओन्ली गिभ यु 5 मिनट्स भने दाई 2 मिनटले पुग्छ भने दौडेर गएँ क्यामराम्यानले ओइ छिटो आइज छिटो आइज विनोद दाई छ के भने क्यामराम्यान आयो होइन अनि दौडिरहेको छ कि ऊ पनि यत्रो क्यामरा बोकेर दौडिरहेको छ म पनि दाई माइक दिन्न के माइक दिन्न भने माइक किन भने विनोद दाईको बाइट लिनलाई भने उसले त्यसपछि जे बोल्यो नि द्याट थिङ मेरो सपना चकनाचुर गरिदियो क्या माइक पनि ल्याउनु पर्थ्यो र नेपालको भेटरन क्रिकेटर छ यार मलाई 2 मिनट दिएछ अनि भगवान् गएँ मैले विनोद दाई टेक्निकल एरर भएछ दाई प्लिज सरी प्लिज कन्टिन्यू म आउँछु भने अनि त्यसपछि द्याट वाज द्याट होइन अनि मैले यथार्थ बुझेँ के अनि द्याट वाज नट ओन्ली द प्रब्लम अफ टेलिभिजन इन नेपाल कस्तो हुन्थ्यो भने एडिटिङ रुम गयो त्यो कुरा काट्ने ठाउँ हुन्थ्यो क्या त्यो सिनियर्सहरूको त्यो त यस्तो इङ्ग्लिस मात्र बोलेर हुन्छ के यार बोल्न नपाउनु तिमी धेरै इङ्ग्लिस नबोल तिमी पनि होइन अनि ड्राइभर आउँछ उसको कुरा काट्छ पाले आउँथ्यो होइन एडिटिङ रुममा सोच्नु न टेलिभिजनको एडिटिङ रुम भन्दा के लाग्छ नि सबैजना कुरा काट्थ्यो अनि म त फेसबुक भद्रगोल पनि हेर्थेँ म एनिवेज अनि चलिरहेको थियो अब तर मेरो ड्रिम थियो कि केही चेन्ज गर्छु म त्यहाँको जस्तो ट्रेन्ड लिएर आउँछु जे मलाई पढाएको थियो नि बेन्चमार्क हुनु पऱ्यो म एउटा सेट गर्छु नेपालमा एउटा राम्रो बोल्न सक्ने प्रेजेन्टर बनेर देखाउँछु म स्पोर्ट्सको यो नेपालकी च्यानलको कन्टेन्टलाई चेन्ज गरिदिन्छु भन्ने थियो होइन गाह्रो थियो कहिले के खिच्न गयो त्यो डिभी भन्ने हुन्छ कि क्यासेट हुन्छ सानो होइन रेस खिच्न गएको खिच्यो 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 3-4 घन्टा लाएर ल्याएर कपी गर्न लाग्यो त अब त्यसमा क्याप्चरै भारिन्छ ल इन्टरभ्यू त म दोस्रोचोटि लिन सक्थेँ त्यो रेस त्यहाँ गएर फेरि दौडिनँ त फर्स्ट आइज त सेकेन्ड आइज कसरी मिल्थ्यो सो वान अफ द त्यो थियो होइन अनि थियो डिफ्रेन्ट थियो अनि मैले आई कति सेगमेन्टहरू इन्ट्रोड्युस गर्न लाएको थिएँ आई वान्टेड टु स्टार्ट अ न्यू सो होइन स्पोर्ट्सकै अनि सकिरहेको थिएन कि भाइ क्यामेरा पुग्दैन यहाँ नगर त्यो नगर डिभी छैन यता नजाऊ यो नगर भन्थ्यो नि कहिले कस्तो हुन्थ्यो नि अब सुट गर्न जानु परेको छ अब नयाँ मान्छेहरूबाट टाढा जानु परेको छ बाइकमा जा भन्थ्यो ल गइदिन्छु त्यो धुलै धुलो लागेको काठमाडौँको धुलोको फेसले अनि माइकिङ गर्दा कस्तो देख्छ मलाई होइन पीडित भर्खर गुफाबाट निस्केर आएको देख्थेँ क्या
त्यस्तो थियो कि होइन मेकअप गरेर पनि त्यो बाटोले त्यस्तै गर्थ्यो अनि चलिरहेको थियो अनि स्टिल थियो म बिस्तारै गर्छु नि गाह्रै हुन्छ होइन पुरा क्लिसेज हुन्छ नि अब होइन इट्स डिफिकल्ट ढुङ्गाको बिचको त रुल एन्ड एभ्रिथिङ होइन गाह्रो छ ह्यासट्याग होइन गरिरहेको थिएँ मैले अनि के भइदियो भने वैशाख 12 गते भोलि त्यो दिन सुट थियो त्यसको भोलिपल्ट सुट थियो त्यो दिन भुइँचालो आयो एन्ड इन एन एक्स्ट्रोर्डिनरी टर्न अफ इभेन्ट्स त्यो च्यानल चाहिँ क्लोज डाउन भयो कि बिकज वी वेयर इन अ फाइनेन्सियल क्राइसिस अनि क्लोज डाउन भयो अनि त्यसले चाहिँ मेरो मिडियाको मेरो यात्रामा फुल स्टप लगाइदियो क्या अनि अरू काम गरेँ मेरो अरू काम पनि छ सो बट एउटा हुन्छ नि केही चेन्ज गर्छु भन्ने गर्न पाएन क्या मैले सो त्यतिकै भइरहेको थियो अनि आफ्टर अलमोस्ट अ इयर आई गट अ कल फ्रम अ स्याटेलाइट टिभी विच वाज बेटर देन देम बोलायो अनि धेरै खासै कुरा भएन खास मैले नै इनिसिएट गरेको थिएँ गएको थिएँ अनि एउटा मिटिङ भयो अनि आई हर्ड पछि आई फाउन्ड आउट माई सिनियर फ्रम द प्रिभियस च्यानल वाज गोइङ देयर एज अ प्रड्युसर कम प्रेजेन्टर सो मेरो कुरै भएन मैले एन्ड गरिदिएँ एन्ड देन अ फ्यु डेज लेटर एउटा केटाले कल गर्यो ऊ मेरो त्यस्तो मिल्ने साथी पनि थिएन म एस ऊ एपेक्स वेयर लाइक म्यान्चेस्टर सिटी एन्ड म्यान्चेस्टर युनाइटेड द नोइज इन नेबर्स थियो क्या होइन अनि हि कल मी अप अनि दाइ हिज नेम वाज अनुप सापकोटा सा सबैलाई थाहा छ होला होइन अनि दाइ आई हेभ दिस आइडिया यस्तो यस्तो छ यस्तो छ यस्तो यस्तो सो गर्नु भर बोलेछ क्या अनि पक्नु पक् फेरि भन् त भने अनि भन्यो राम्रो लाग्यो आइडिया एकदम त्यो वेग थियो क्या आइडिया अनि उसले के भन्यो भने दाइ यो चाहिँ फेरि टिभीमा हुँदैन है भन्यो कि आई केमा हुन्छ त भने यो युट्युबमा हुन्छ भने क्या आई युट्युबमा नि त्यस्तो गरेर पैसा कमाउँछ भन्ने भयो क्या म पनि चलाउँथेँ युट्युब म गर्छु हेर्छु होइन भिडियो पनि अपलोड गरेको छु तर रमाइलोलाई भनेर तर आई डोन्ट थिङ्क युट्युबबाट पैसा कमाउनु मिल्छ भनेर होइन अनि ल नि त ओके भन्ने नाइ नभन्ने बानी छ अनि त्यो थाहा थिएन होइन अनि भयो अनि अनुपसँग भेट्यौँ इन्द्रिणी फुडल्यान्डमा वी ह्याड लाइक आफ्टर 6 क्यापेचिनोज एन्ड अनुपले खाएको आइएम अ नन स्मोकर बाई द वे 8-10 चुरोट पछि वी केम आउट विथ अ सो कल्ड नेपाल रियाक्ट्स होइन त्यसमा चाहिँ अनुपले भनेको मलाई एउटा कुरा थाहा याद आएको थियो क्या दाइ यो सोले कि त हामीलाई खत्रै पपुलारिटी दिन्छ सो एकदम राम्रो हुन्छ कि त हामी यति क्रिटिसाइज हुन्छ वी गन अ गो डाउन विथ 4-5 एपिसोड भन्थ्यो क्या रिस्क थियो क्या डर लाग्यो होइन गरौँ न त भन्ने भयो अब हियर्स द ट्विस्ट के अनुपसँग भेटेको एक हप्ता कि दुई हप्ता अगाडि आई वाज अगेन कल्ड अप बाई द्याट दाई एन्ड हि आस्क्ड मी टु जोइन देम द च्यानल आई कुड एक्चुली कन्टिन्यू माई ड्रिम रसियामा फेरि जान प्लेनको टिकट आएँ भइसकेको थिएँ होइन अनि हामी कुरा गरिरहेको थियौँ एन्ड युवाज एक्सप्लेनिङ अब त्यहाँ पहिला सानो थियो यहाँ ठुलो छ यो यो 32 देशमा फिचर हुन्छ यो सेटेलाइट टिभी ओ या ठुलो क्राउड होइन अनि त्यो कुरा भइरहेको थियो अनि आई थट टु माई सेल्फ के मैले अब खास त चेन्जको लागि थिएँ नि मुख देखाउने त एउटा ठाउँमा छ होइन मैले आई क्यान डु एनिथिङ अन यु एन्ड पुट इट अप भन्ने मुख त मान्छेले चिनिहाल्छ होइन आजकल इट्स भेरी इजी टु बिकम पपुलर अनि म के चेन्ज गर्न सक्छु त जुन सपना छ जुन ऊ छ अब स्पोर्ट्स मात्र नभए पनि मेबी अरू पनि गर्न सक्छु यहाँबाट सक्छु त भन्ने आइरहेको छ ऊ बोलिरहेछ क्या होइन उसले एक्सप्लेन गर्दा यस्तो हुन्छ भाइ तिमी यहाँ होइन यस्तो हुन्छ यु गेट पेड बेटर यहाँ त्यहाँ होइन अनि पुरा कुरा भयो अनि ल के गर्ने त आयो एन भने क्या दङ्ग मन फुरुङ्ग भइसकेको छ क्या बोलाएको छ मलाई ए भइरहेको छ होइन अनि मैले नो भने के डर लागेको थियो क्या किनभने त्यत्रो ठुलो मिडिया हाउसले बोलाएर नो भन्नु इज काइन्ड अफ नट प्रोफेसनल त के गर्छस् त त्यसो भए भन्ने क्वेसन आउँथ्यो अनि मैले भन्न सिचुएसनमा थिएन नेपाली यस्तो पछि थियो होइन अनि होइन नै आइल जस्ट म गर्दिनँ आइएम बिजी विथ माई स्टाफ मेरो अनलाइनको यताउता भने मैले ओके ठिक छ भने एन्ड एट द्याट पोइन्ट कस्तो भयो भने टिटिभी गइरहेको थियो होइन आई वर्क एट टिटिभी मोस्ट अफ यु नो एन्ड द्याट च्यानल वाज त्यहीँबाट आई कुड कन्टिन्यू के अब त्यहाँ भए कस्तो हुन्थ्यो सो खत्तमै भए पनि त्यो च्यानलको नाममा आउँथ्यो क्या तर यहाँ कस्तो हुन्थ्यो भने एउटा रियाक्सन ऊ सो झुर भइदियो भने सिद्धियो अनुप आवास अनुप आवास इज्जतकै कुरा थियो क्या जुन इज्जत बनाएको थिएँ मैले अहिलेसम्म 25-26 वर्षको ढेडै भइसकेँ यतिसम्म सब जान्थ्यो गैल भैँस पानीमै होइन सो एउटा डर थियो तर अनुपसँग मैले चाहिँ के सेयर गरेँ भने त्यो हामी दुईजनाको रिस्क टेकिङ फ्याक्टर हुन्छ नि
थाहा नै थिएन नि आज यहाँ उभिन्छु होला म 15 एपिसोड पछि नयाँ सिजनको लागि हामी गर्छौँ होला भन्ने नै थिएन नि अहिले अनुप आज फर्क्यो लुक्लाबाट यु वेन देयर टु टेक रियाक्सन अमेजिङ टपिक छ एक सय ज्वरो आएर त्यो आज आएन आई सो वान्टेड हिम टु बी हियर अनि त्योभन्दा अगाडि छवटा सिटिजमा गएर रियाक्सन ल्याएँ कि सो वाट आई गट टु डु हियर वाज मैले चेन्ज ल्याउने कुरामा आई स्पोर्ट्स मात्र भएन क्या अब जे पनि भयो क्या We did, हामीले सेक्सको टपिक गऱ्यौँ नेपालमा जुन ट्याबु छ नि what do you think about premarital sex? तपाईँलाई मनपर्छ कि मन पर्दैन सिधै क्वेसन स्कुटर स्टार्ट गर्न लाग्यो केटलाई एक्सक्युज मी हजुर तपाईँलाई कस्तो लाग्छ होइन मैले एउटा बुढे पनि गएर सोधेको थिएँ बुझ्नु भएन होइन अनि त्यो बेला चाहिँ कस्तो भयो भने अब क्राउडको कुरा गरौँ होइन टेलिभिजनमा क्राउड भनेर कस्तो थियो भने को भन्ने थियो कि कसले हेऱ्यो त कतिले हेऱ्यो त भन्ने थाहा थिएन अनि युट्युबमा त अब यो अर्बन हाम्रो यहाँ आउने सायद होला होइन फिल्टर क्राउडले हेर्छ युट्युब त्यो त इट्स युट्युब फेस लाइक पिपल या इङ्ग्लिसवाले होइन भन्दा नै थियो तर त्यो वाट डु थिङ्क अबाउट प्रिमेरिटल सेक्सको ल भिडियो पठा हामी तेरो भिडियो हाल्छौँ भन्दाखेरि आई वाज सो सरप्राइज गाउँ गाउँबाट भिडियो आएछ यार इट्स अनि म के बुझेँ भने आई वाज सो आउटडेटेड रहेछ क्या तिनीहरूले युट्युब हेरेर अर्काको लागि भिडियो बनाउनु पठायो बनाएर पठायो एकजना विजयले त आई वुड लाइक टु गिभ हिम क्रेडिट 12 इन्टरभ्यू लिँदैछ यार कस्तो के अनुपले देखाएँ एडिटिङमा होइन म त टुवाकै ल यो त दामी हुन्छ भने होइन सो त्यो डिफ्रेन्स मैले देखिरहेको थिएँ क्या सो अब च्यानलमा भावे सो चलाउँथेँ म सोमबार 8:30 आउँथेँ रिपिट एट 11:30 आउँथेँ होइन अनि कसले हेर्दै हेर्दैन थिएँ कि 2 गरेँ खोइ कसले चिनेन मलाई यु नो आई रान अ सो कल्ड के अरे च्याम्पियन्स अन टिटिभी थाहा छ कसैलाई त्यही हो तर नेपाल रियाक्स कतिलाई थाहा छ यहाँ छ नि त कुरो होइन सो एउटा कस्तो भयो भने जुन रिस्क लिएर मैले एउटा नाइ भने यसलाई यस भने होइन त्यो त्यसले मलाई हेल्प गर्यो कि अनि मैले एउटा के बुझेँ भने लाइफमा म त चेन्ज गर्छु भनेर आएको थिएँ नि यार त्यो चेन्ज मैले त्यहाँ पाउँदिनँ थिएँ कि त्यहाँ पनि त्यही कुरा आउँथ्यो होला मिडिया हाउस वाज बिग बट इज वाज नट बिग होइन कस्तो थियो भने त्यहाँ पनि भन्थ्यो कि आज नजाऊ भोलि जाऊ क्यामराम्यान छैन कहिलेकाहीँ त मेकअप आर्ट सरी मेकअप आर्टिस्टै आउँदैन थियो अनि मेरो को होस्टले मेकअप गरिदिन्थ्यो क्या यता निधार टल्काउनु परेको छ चिल्लो नदेखाउनु परेको छ त्यस्तो पनि हुन्थ्यो कि सो मैले अनुप गयो म जान्थेँ होइन एन्ड बिट्विन एउटा कुन चाहिँ गर्दाखेरि सायद त्यो श्रीमान गम्भीरवाला टपिक थियो होला होइन डुलिरहेको थियो एक ठाउँमा बाइक राख्यो डुल्यो रियाक्सन लिँदै हिँड्यो दाइ नमस्ते नमस्ते भाइ एउटा कुरा सोधौँ न टक्क माइक जोड्दै त्यसरी नाइ नै भन्दैन कि श्रीमान गम्भीर आउँछ त्यो पोइन्टमा के रियलाइज भयो भने ओके आइएम डुइङ अ लट अफ फिल्ड धेरै कुरा छोइरहेको छु मैले अघि भनेको कुरा अनि त्यहाँ के रियलाइज भयो भने मैले केही चेन्ज ल्याउने हो भने ममा पनि त चेन्ज आउनु पऱ्यो द ट्रान्जेक्सन वाज भेरी डिफिकल्ट फ्रम अ वान नाइट मोन्स्टर कुनै जमानाको हामी कुरेर हेर्थ्यौँ महाभारत फ्रेन्ड्स टु अब युट्युब एनी टाइम तपाईँको मोबाइलमा छ म खास एक्चुअली आई वाज स्केयर्ड टु डु इट के तर त्यो बिग लिप हुन्छ नि त्यो मैले गरेँ के बट स्टिल दे आर पिपल इन टेलिभिजन जो चाहिँ मभन्दा एकदम केपेबल छन् उनीहरू त किरा हो कि त्यो क्यामरामा कहाँ के बिग्रियो भने भन्यो खालको मान्छेहरू क्या उनीहरूले त्यो लिप लिन सकेन म मैले एउटा के रियलाइज गरेँ भने यो कुराले इफ आई हेभ टु ब्रिङ अ चेन्ज इफ आई वन्ट टु ब्रिङ अ चेन्ज मैले चाहिँ आफूमा पहिला चेन्ज ल्याएँ ल्याउनु पर्थ्यो र मैले ल्याएँ त्यसले गर्दाखेरि 1 अन्तरालपछि वैशाख 1 म फेरि टेलिभिजन स्क्रिन होइन म तपाईँको मोनिटर तपाईँको एचडी क्याम मोबाइलको स्क्रिनमा आएँ एन्ड आई वाज वेयरिङ अ ढाका टोपी आई वाज गोइङ अराउन्ड स्ट्यान्डिङ विथ दिस गाई कल्ड अनुप एन्ड आई वाज आस्किङ आई वाज सेङ हेलो एन्ड नमस्ते फ्रम द टप अफ द वर्ल्ड अनि आई वाज आस्किङ पिपल ढाका टोपी लगाएको कस्तो लाग्छ त्यो बेला मेरो ड्रिम फेरि क्लिक भयो कि अब त म रसियाको स्टेडियमै अगाडि जान्छु वर्ल्ड कपको बेला फुटबलको नि कुरा सोध्छु नेपाली तँलाई कस्तो लाग्छ भनेर पनि सोध्छु त नेपाल गएको छस् भनेर पनि सोध्छु नेपाल भने के हो भनेर पनि सोध्छु हु इज केपी ओली भनेर पनि सोध्छु होइन वाट इज द डेफिनेसन अफ प्रचण्ड भनेर सोध्न कति मजा आउँछ सो आई क्यान चेन्ज पनि गर्न सक्छु एन्ड आई क्यान एन्टरटेन एज वेल के सो द्याट्स इट मेरो मुख सुकिसक्यो मलाई पानी चाहियो एन्ड थ्याङ्क्स फर लिसनिङ नेपाल रियाक्ट्स